2019 में ममात्से सिराकन पाएगा थे। और ये जो फिलहाल में पृथ्वीपुर अस्पताल में पृथ्वीपुर बॉन्ड सेंटर में से ये जागी बर रही पैसों। यहाँ कितना पूरा बॉयला तक खेली थे। मौले जो अस्पताल में काम करे तो बॉयला सिर्फ एसिड मात्रे की ना जोलन सॉफ्टवेयर है ना कि ना बनी एसिड लाइन मीडिया ले कवर कर दिन सारा सॉफ्टवेयर अनि अर्को कुरा चाहिँ जलन भन्ने कुरा चाहिँ एकचोटी जल्यो एकचोटी अस्पतालमा भर्ना भयो निको भयो भराए त्यो हैन जिन्दगी भरको लागि उले अपरेसन गर्नुपर्ने क्रीम लगाउनुपर्ने निरन्तर भइरहेको हुन्छ अर्को दाग कहिले पनि जाँदैन कतै पनि काहीँ नै गए तापनि यो दाग जाँदैन अलिकति कम गर्न सकिन्छ तर दाग जाँदैन त्यही भएर यदि गर्ने हो भने सबैजनालाई गर्नुस् किन एसिडलाई मात्रै त्यसको विरुद्धको बारेमा लको बारेमा चाहिँ कानुन पनि गरेको थियो हामीलाई चाहिँ मैले चाहिँ म चाहिँ त्यहाँ जाँदाखेरि धेरै आश्वासन लिएर पनि गएको थिएँ मलाई पुरै आश्वासन र विश्वास थियो कि उहाँले कानुन लिएर आउनुहुन्छ र हाम्रो कुरा छिटै सुनेर पनि 15 दिनकै भित्रमा भादो 25 गते कानुन पनि आयो मलाई अत्यन्त धेरै खुसी लाग्यो यो नेपालमा जुन पहिला एकदमै कमजोर कानुन र अहिले चाहिँ अहिले तुलना गर्दाखेरि पहिलाबाट अहिले तुलना गर्दाखेरि चाहिँ एकदमै राम्रो कानुन पनि आएको छ र यो कानुन आए जदेखि चाहिँ अहिले त्यो जाबाकीहरुको घटना चाहिँ अलि कम नै देखिएको छ जस्तो लाग्छ तर पनि अहिले जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले अवेयरनेस जस्तो कार्यक्रम गाउँ घरमा गर्न एकदमै जरुरी छ म धेरै यस्तो कार्यक्रममा जुरिराख्दाखेरि त्यो जाबाकीहरुको कुरा गरिराख्दाखेरि अहिले पनि गाउँ घरमा तेजाब भने के हो भन्ने पनि थाहा रहेन छ कतिपय जसले अल्का गरेको छ थाहा नै छैन ल भने के हो तेजाब गरेपछि के हुन्छ नि थाहा रहेन